दान्दापारी क्षेत्रकै पहिलो दान्दापारी टेलिभिजन। मायाको तस्विरलाई साँचेको थिए मुटुभरि, निष्ठुरी तारकैसँग लागे भन्छ न्याउली चरी, हो लागे भन्छ न्याउली चरी। त्यसले अर्काको ठाउँ मात्र काम गरेर उ लाग्दैन, सधैँभरि अब एक वर्षको गरेला, दुई तिन वर्ष, तीन चार वर्षको गरेला सधैँभरि त्यही बसेर डोको लाग्दैन। त्यो भएको हुनाले पनि साथीभाइले अगाडि बढ्नुपर्छ भन्थे। त्यसरी मायालुलाई भन्दा पनि आफ्नो गाउँठाउँमा सबै परिवारहरूलाई, गाउँ परिवारलाई, नेपाली दाजुहरूलाई सुनाउनु पाउँदा चाहिँ जस खुसी लाग्दो रहेछ। मेरो भगवान लेखिदियो तिमीले मेरो कर्ममा, मेरो भगवान लेखिदियो तिमीले मेरो कर्ममा, मेरो भगवान झुटो बोल्दै फाल्दिन धर्ममा। अब एक माइल पनि नहुँदो रहेछ, आफूले मात्र गरेर पनि नहुँदो रहेछ। त्यसलाई चाहिँ म हल्का भनिन्छु कि हल्का, आफूले मात्र गरेको माइललाई चाहिँ हल्का भनिन्छ। दुईतर्फी भएको भए त धेरै नै हुन्थ्यो होला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला दान्दापारी क्षेत्रकै पहिलो टेलिभिजन दान्दापारी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ, माया गर्नु भएको छ। यो छोटो समयमा लगभग 4K सब्सक्राइब प्लस भएको छ। यो खुसियारीमा तपाईँहरू सम्पूर्णलाई चाहिँ एउटा खुसीको कुरा चाहिँ मैले तपाईँहरूलाई सुनाएँ र यो तपाईँहरूकै च्यानल हो। हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ अघि बढाउनुपर्छ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आफ्नो साथीहरूले सब्सक्राइब गरेर लाउनुहोस्। भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यु क्यान गेट इट टुडे। आज म तपाईँहरू माझमा गायक हुनुहुन्छ, बिबेक थिङ हुनुहुन्छ। उहाँ चाहिँ मलेसियाबाट भर्खरै लगभग धेरै भएको छैन उहाँ चाहिँ नेपाल आउनुभएको। मलेसियामा रहेर पनि उहाँले साङ्गीतिक क्षेत्रमा हात हाल्नुभएको थियो। त्यही भएर चाहिँ आज हामीले विशेष गरी सिङ्गर बिबेक थिङसँग, म बिबेक लोप्छन् भाइहरू तर नजिकिनु होला, उहाँ पनि चाहिँ बिबेक नै सेम नेम बट वे आर सेम थर भन्नुहोस्, थरलाई हामी थरै भनौँ होइन। त्यही भएर दर्शकबिन आजको विशेष कुराकानीमा बिबेक थिङसँग हामी कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई दान्दापारी टेलिभिजन स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम। कतिको साङ्गीतिक क्षेत्रमा व्यस्त हुनुहुन्छ आज? ठिकै भन्नुपर्छ, हल्का देवस बस राम्रै भन्नुपर्छ। अब हल्का यताउति कामहरू भइरहेको छ। यो मलेसियाबाट अहिले भर्खरै आउनु भएको छ लगभग, नेपाल आउँदाखेरि कस्तो अनुभव भयो? सुरुवातमा भन्नुहोस् न। नेपाल आउँदाखेरि त अब त्यस्तै थियो नि। हजुर, आफ्नो देश आउँदाखेरि चाहिँ गर्व महसुस भयो कि? एकदमै त्यो त भन्नै पर्दैन। आफ्नो देश आउँदा अलिकति गर्व महसुस त भइहाल्छ नि। यत्रो अर्काको ठाउँमा दुःख गरेर आउँदा आफ्नो ठाउँ, आफ्नो गाउँको हावापानी खान पाउँदा त धेरै रमाइलो हुन्छ नि। रमाइलो भयो एकदमै। अनि यो साङ्गीतिक सिलसिला विदेशमा रहेर पनि रह्यो तपाईँ? हजुर। कसरी सम्भव भयो? कसरी मिलाउनु टाइमहरू? अब यस्तो हो, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु भनेको अलिकति त साथीभाइहरूले चाहिँदो रहेछ। साथीभाइहरूले पनि अब यत्रो सल्लाहहरू दिन्थ्यो मलाई। हजुर। अब त्यही त नि, सल्लाह दिँदै गयो। मैले पनि उनीहरूसँग यताउति कुरा मिल्दै गयो। उनीहरूसँग त्यस्तो गर्दा गर्दै कन्ट्याक्ट हुँदै अगाडि बढेको चाहिँ त्यस्तो पहिलेदेखि इच्छा चाहिँ थियो। हजुर। त्यसपछि गएर चाहिँ हल्का बढेको। यो साङ्गीतिक क्षेत्रको विषयमा चाहिँ होइन, अहिले यो कस्तो खालको गीतहरू चाहिँ तपाईँले बजारमा ल्याउने योजना हुनुहुन्छ? कस्तो खालको गीत चाहिँ बजारमा चाहिँ धेरै दर्शकले हेर्नु हुँदो रहेछ भन्ने अनुभव गर्नुभएको छ? कस्तो? अब दर्शकहरूले त अब यस्तो कस्तो भन्दाखेरि मैले चाहिँ ल्याउन खोजेको चाहिँ अहिले चाहिँ जस मेरो दुईवटा गाना आउँदैछ। हजुर। अहिले जस हजुर दुईवटा गाना, एउटा अब देशकै अब देशकै लागि जस्तै, एउटा हजुर राष्ट्रिय गीत जस्तै छ। हजुर। देशभक्ति जस्तै। अनि एउटा चाहिँ मलेसियामा अब साथीभाइहरूले भोग्ने अलिकति पीडाको बारेमा यताउति कसो छ, के छ, त्यसलाई नै समेटेर चाहिँ बनाएको छ। यो गीत लगभग छिटै आउँछ? भिडियो सहित आउँदैछ? भिडियो सहित हुनुपर्छ। अब तयारी हुँदैछ? तयारी हुँदैछ। यो गीत सङ्गीत क्षेत्रमा विदेशमा रहेर चाहिँ नेपालको माया धेरै लागेर चाहिँ गीत सङ्गीतमा अझ होमिने हो कि भन्ने? नेपालको माया त त्यतिकै छँदैछ, माया त लागिहाल्छ। तर पनि आफ्नो ठाउँ सम्झेर कहिले चाहिँ हैन रुनु होला ए हेर्नु अघि रुन त रुइहाल्छ नि हजुर नरुने त कुरा हुँदै हुँदैन आफ्नो गाउँ ठाउँमा सम्झेर आफ्नो आमा बाबा घर परिवार सम्झेर सबै सम्झेर रुइहाल्छ नि हजुर त्यही पनि अब साथीभाइले भन्थे सम्झाउने गर्थे यस्तो अगाडि बढ्नुपर्छ यस्तो गर्ने हुँदैन विदेशी अर्काको ठाउँ मात्र काम गरेर रोग लाग्दैन अब सधैँभरि अब एक वर्ष को गरेला दुई तीन वर्ष तीन चार वर्ष को गरेला सधैँभरि त्यही बसेर डोको लाग्दैन त्यो भएको हुनाले पनि साथीभाइले अगाडि बढ्नुपर्छ भन्थे त्यही भएर पनि यसो गाह्रो गाह्रो त भएन त्यसरी भन्नुपर्छ मैले गाह्रो त बिल्कुल एकदमै गाह्रो छ किन भन्दाखेरि अर्काको ठाउँमा न त भाषा जानिन्छ अब उताको मान्छेहरु पनि प्राय मान्छेहरु कुनै कुनैले त त्यति इंग्लिश पनि बोल्न जान्दैन अब त्यहीको भाषा प्रयोग गर्नुपर्ने हुन्छ त्यहीको भाषा आफूलाई त्यति प्रफिट आउँदैन गाह्रो हुन्छ एउटा मायाको तस्बिरलाई चाहिँ मैले चाहिँ राखेको थिएँ मायाले मलाई ढोका दिएको निकाल्नु यावत गीतहरू हजुर बजारमा चर्चा थियो एक खालको चाहिँ तपाईले कस्तो महसुस भयो मायाको तस्बिरलाई तपाईले मुटुमा सजाएको भनेर भन्नुभएको थियो अहिलेसम्म छ यो मुटुमा के हो खास मायाको तस्बिरलाई बजारमा त आएको थियो हैन के बताइदिनुस् न यो कसरी गीत आयो यो मायाको तस्बिर भन्नुपर्दा यो शब्द चाहिँ लगभग योभन्दा 9-10 वर्ष अगाडि नै काठमाडौँमा बस्ने बेलामा म कलङ्कीमा बस्थेँ साथीभाइसँग बस्ने बेलामा साथीभाइले अब यस्तो उस्तो अब शब्दहरू त्यतिकै लेख्ने गर्थेँ कि सबैजनाले लेख्ने कम्पिटिसन जस्तै चल्थ्यो त्यो बेलामा अनि म पनि त्यस्तै बेलामा लेख्दै गएँ मैले पनि होइन शब्दहरू यताउति सोच्दै गएँ लेख्दै गएँ कुनै कुनै साथीहरूले पनि अब भन्दै गएँ मलाई पनि त्यस्तो हुँदा हुँदै त्यही बेला बनेको गीत थिएँ अनि त्यसलाई चाहिँ मैले यहाँ निरन्तरता यताउति केही गर्न सकिरहेको थिएन अगाडि बढाउन सकिरहेको थिएन सङ्गीत यात्रालाई अब मलेसिया गएर केही कुराहरू अब हल्का अलिकति के भयो यहाँ भन्दा त्यही भएर पनि अलिक अगाडि बढाइहाल्नु भिडियो उतै निर्माण गर्नु हो मैले उतै निर्माण गरेँ कस्तो महसुस भयो त सुरुवातमा गीत आउँदाखेरि साथीहरूले चाहिँ म पुरै सुनाउँछु हैन भन्काएर चाहिँ आज सुनाउँछु मेरो गीत आएको डा भनेर हैन यस्तो के सुन्नुमा थियो अब त्यस्तो चाहिँ सोचेन जस गीत आउँदाखेरि अलिकति मनमा जस खुसीयाले चाहिँ छाउँदो रहेछ खुसीयाले आफ्नो गाउँ ठाउँको लागि मायालुलाई चाहिँ मैले गीत मार्फत भने भन्न मनमा खुसी भयो होला मायालु त्यसरी बुझौ त्यसरी मायालुलाई भन्दा पनि आफ्नो गाउँ ठाउँमा सबै परिवारहरुलाई गाउँ परिवारलाई नेपाली दाजुहरुलाई सुनाउनु पाउँदा चाहिँ जस खुसी लाग्दो रहेछ विशेष गरी आफ्नो मायाको बारेमा बिछोडको पीडाहरु यावत मुटु छातीको कुराहरु छ हैन यो कुराहरु यावत कुराहरु छन् यसमा चाहिँ आफ्नो मायालुलाई बिछोड भएर नै लेख्नु भएको कि भन्ने खालको विवेक सिंगर थिङले चाहिँ यस्तो खालको पनि हुन सक्छ है त्यस्तो हैन मैले आफ्नो मायालुलाई सम्झेर कहिले पनि लेखेन हजुर यस्तै हो गीत लेख्दै जाने क्रममा मलाई त्यस्तै स्याड गीतहरू मन पर्थ्यो प्रमुख दाईहरूको हजुर अब शिव परियार दाईहरूको स्वरूपराज दाईहरूको गीतहरू मलाई धेरै मन पर्थ्यो त्यही भएर पनि त्यस्तै त्यस्तै गीत सुनेको भएर पनि मलाई पनि त्यस्तै आज दर्शक माझहरूमा चाहिँ दर्शक दिनहरूमा चाहिँ यो गीत मायाको तस्बिरलाई सजाएको त्यो मुटुमा तपाईँको बोल्न चाहन्छु मायाको तस्बिरलाई साँचेको थिए मुटुभरि निष्ठुरी तारकैसँग लागे भन्छ न्याउली चरी हो लागे भन्छ न्याउली चरी काँडा बिजो पैतालोमा ठेस लाग्यो ढुङ्गामा अमर माया साँचेको थिए त्यो फुलको थुङ्गामा दक्षिण कालीमाई जुराइदेऊ उनको मायालाई हो जुराइदेऊ उनको मायालाई यो उनको मायालाई जुराउने खालको बाचा मनमा काम गर्नु त्यसरी बुझौँ खासै माया प्रेम टिनेजमा माया प्रेम त गर्नु होला नि त हल्का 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 खासै त धेरै होइन माया पनि हल्का र धेरै भन्ने हुन्छ कि क्या हो नाप्ने यन्त्र त छैन जस्तो लाग्छ तराजु त छैन त्यही पनि अब हुन्छ नि त अब एकरो मायाले पनि नहुँदो रहेछ आफूले मात्र गरेर पनि नहुँदो रहेछ त्यसलाई चाहिँ म हल्का भनिन्छु कि हल्का आफूले मात्र गरेको मायालाई चाहिँ हल्का भन्छ दुईतर्फी भएको भए त धेरै नै हुन्थ्यो होला अब त्यो तपाईँले अघि भन्नुभयो होइन अब मैले चाहिँ अस्ति अर्को खालको चाहिँ विदेशको पीडा समातेर ऱ्याप गीत पनि निकालेको छु भन्नुभएको थियो ऱ्याप गीत एकचोटि सुनाइदिउँ न त होइन यो चाहिँ खास भन्नुपर्दा यो ऱ्याप गीतमा चाहिँ शब्द मेरो रोशन भाइको रोशन सिंह तामाङ भन्ने एउटा साथी छ उहाँ पाइपर्छ मेरो उसले उसको शब्द हो अनि सङ्गीत चाहिँ मैले गरेको हो। त्यसमा चाहिँ मैले चाहिँ भोकल चाहिँ गरेको छ मैले चाहिँ त्यसको उसको ऱ्याप हो मैले चाहिँ त्यसमा भरेको मात्रै हो। सुनाउनु चाहन्छु ऱ्याप सुनौ कि त्यसको सुरुको भाषा सुनौ ऱ्याप पछि सुनौ ऱ्याप चाहिँ नसुनौ ऱ्याप नसुनौ मलाई ऱ्याप आउँदैन किनकि उसले गाएको ऱ्याप हो मलाई त्यति थाहा हुँदैन मैले गाएको चाहिँ गाउँछ। मेरो भगवान लेखिदियो तिमीले मेरो कर्ममा मेरो भगवान लेखिदियो तिमीले मेरो कर्ममा मेरो भगवान झुटो बोल्दै फाल्दिन धर्ममा। अब छिटै नै आउँछ बजारमा अब छिटै नै आउँछ। कुनै तामाङ गीतहरू तामाङ सेरो गीतहरूलाई पनि माया गर्नु भएको छ भन्ने सुनेको थियो केही त्यस्तो सुरसाप सुरसाप चाहिँ गरिएको छ तर त्यसमा खासै त्यस्तो फिक्स चाहिँ भएको छैन। मेन कुरो अब फिक्स चाहिँ हुँदैछ काम कुरो चाहिँ अगाडि बढ्दैछ हाम्रै साथीभाइबाट चाहिँ हल्का सहयोग पाएको छ साथ पाएको छ त्यही भएर पनि अब तामाङ सेलो गीत पनि अब छिटै गर्ने कोसिसमा छ। यो गीत सङ्गीतको कुराहरू हामीले गऱ्यौँ होइन कहिले जन्मनु भयो कहाँ जन्मनु भयो बुबामाको नाम सुन्नु। मेरो मेरो बाबा चाहिँ काभ्रे जिल्लामा जन्मिनु भएको हो काभ्रे जिल्लाको यता छोडसान भनेर ठाउँमा जन्मिनु भएको अरे मेरो बाबा चाहिँ म चाहिँ खास मेरो चाहिँ जन्म सर्लाही हो सर्लाही जिल्ला ढुङ्गे गाविस वार्ड नम्बर 2 मेरो जन्म चाहिँ 2053 साल। अहिले यो तपाईँ चाहिँ सर्लाहीमै हुनुहुन्छ अहिले सर्लाही कस्तो हुनुहुन्थ्यो बाल्यकालमा चाहिँ म गीत गाउँछु होइन भन्ने खालको सोच थियो स्कुल पढ्दाखेरि गीत बाल्यकाल त मेरो एकदम रमाइलो थियो। म धेरै गीतहरू मनपर्थ्यो मलाई म जहिले गाउँथेँ हिँड्ने गाउँघरतिर पनि गाउँथ्यो भने सबैले यो थिङ यो फल्लाको छोरा त बौलायो पागल भयो भन्थे होइन त्यही म गाउन चाहिँ छोडिँदैन अनि गीतहरू पनि गाउँदै जानुभयो होइन गीत पनि रेकर्ड गर्नुभयो। कहिलेसम्म एउटा निश्चित पिरियड हुन्छ नि जस्तै सबै विपरीत हुन्छ भनौँ भनौँ कुनै समयको लागि एडजस्ट टाइम भन्ने हुन्छ नि त जुन चाहिँ कुरा अब अवश्य दिनपछि रात भइहाल्छ नि कहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा लाग्नुहुन्छ कहिलेसम्म चाहिँ म यति एउटा गीत पुर्याएपछि म चाहिँ साङ्गीतिक क्षेत्र छोड्छु भने कुनै केही त्यस्तो अब त्यस्तो चाहिँ होइन अब काम गर्दै गइरहेको छौँ अहिले अब सबै साथीभाइको माया पनि पाइरहेको छ अब यस्तै साथ सपोर्ट माया पाएँ भने साथीभाइको दर्शकहरूको साथ पाएँ भने म साङ्गीतिक यात्रा छोडिँदैन अब निरन्तरता दिने। अब हामी लगभग अन्तिममा छौँ होइन जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ र मैले सोध्नु भएको केही कुरा सोध्नु सक्नुहुन्छ। अब त्यही हो अब मेरो दर्शक साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने दर्शकबिनहरूलाई सबैजनाले मलाई माया गरिदिनु भएको छ अझ बढी माया गरिदिनु होला मलाई धेरै धेरैभन्दा धेरै साथ दिनु होला। मेरो अहिले बजारमा मायाको तस्बिरलाई भन्ने बोलको गीत आएको छ अब अझै पनि दुईवटा आउने तयारीमा छ पक्कै पनि हजुरहरूले मन पराउनु रहेछ। तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना र हामीलाई व्यस्तताको बावजुद पनि समय छुट्याइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन आज हामीले गीतकार गायक एवं सङ्गीतकार सङ्गीत पनि गर्नुहुन्छ बिबेक थिङसँग कुराकानी गऱ्यौँ। तपाईँहरूले कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो त्यसले प्रतिक्रिया दिनुको लागि हामीलाई कमेन्ट बक्समा कमेन्ट लाइक सेयर हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई हामीलाई ट्विटरमा फलो इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ भन्दै आजको विशेष एपिसोडबाट अर्को एपिसोडमा हामी भेट्नेछौँ। म विवेक लोक्छन् सँगै बिबेक थिङ हामी दुवैजना आजको एपिसोडबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।